मुमिन उपत्यकामा जाडोको मौसम चलिरहेको हुन्छ। उपत्यका पुरै हिउँले ढाकिएर सेते भएको हुन्छ। यता मुमिन र स्नोट मेडन मस्त निन्द्रामा हुन्छन्। मुमिन भने मजाले सपना देखिरहेको हुन्छ। सपनामा पनि मुमिन सुतिरहेको हुन्छ र कसैले बोलाएको आवाजले बिउजिन्छ। उसले उठेर हेर्दा त्यहाँ एलिसिया कुचोमा चढेर मुमिन तर्फ आइरहेकी हुन्छ। एलिसियाले मैले अब बोक्सी विद्या पुरै हासिल गरिसके नि, अब म मजाले उड्न सक्छु भनेर भन्छे। मुमिनले त्यसो भए मलाई पनि सँगै राखेर उडाउन त भनेर भन्छ। तर एलिसियाले यो त मिल्दैन नि, मसँग पहिले नै कोही छ भनेर भन्छे र पछाडिबाट सानो माया निस्किन्छे। एलिसियालाई अझै माथि जाम न भनेर भन्छे। उनीहरू झन्झन माथि उड्न थाल्छन्। यसरी उड्दै जाँदा सानो माया कुचोबाट खस्छे। मुमिन दौडिँदै सानो मायालाई समाउन जान्छ। सानो माया बिस्तारै खसिरहेकी हुन्छ र मुमिनको हातमा खस्छे। एलिसिया पनि मुमिनको नजिकै आउँछे र आऊ अब तिम्रो पाली भनेर भन्छे। मुमिन उसको कुच्चोमा चढ्छ र उनीहरू दुवैजना आकाशमा उड्न थाल्छन्। मुमिन आकाशबाट उपत्यका हेर्दै हुन्छ र कस्तो राम्रो देखिएको आज भनेर भन्छ। त्यही बेला त्यो कुच्चो बेसित हल्लिन थाल्छ। मुमिनले एलिसियालाई राम्ररी चलाउन भनेर भन्छ। तर त्यहाँ एलिसिया नभई सानो मायाले त्यो कुच्चो उडाइरहेकी हुन्छ। सानो मायाले देख्यौ मलाई पनि उडाउन आउँछ भनेर भन्छे। उनीहरू बादलको माथि उड्न थाल्छन्। त्यही बेला उनीहरूको पछाडि बोक्सी आउँछ र मेरो कुच्चो मलाई फिर्ता देऊ नत्र राम्रो हुँदैन भनेर भन्छे। सानो मायाले तिमीसँग पनि त कुच्चो छ नि, तिमीलाई यही किन चाहियो भनेर भन्छे। त्यो बोक्सीले यो मलाई सबसे मन पर्ने वाला कुच्चो हो, मलाई खुरुक्क फिर्ता देऊ त भनेर भन्छे। तर सानो माया भने मान्दिन। त्यो बोक्सीले ल पख मैले जानेको छु भनेर मन्त्र पढ्छे। हेर्दा हेर्दै त्यो कुच्चो सर्पमा परिवर्तन हुन्छ र सानो माया र मुमिन आकाशबाट खस्न थाल्छन्। त्यो बोक्सी भने उनीहरूलाई हेर्दै हाँस्न थाल्छे। मुमिन निन्द्रामा कराएकोले स्नोट मेडन बिउजिन्छे र तिमीलाई ठिक छ भनेर सोध्छे। मुमिन निन्द्राबाट उठ्छ र सपना पो रहेछ, मलाई माफ गरिदियो है, मैले तिमीलाई उठाएँ भनेर भन्छ र झ्यालतिर हेर्न जान्छ। स्नोट मेडनले उसलाई बाहिर कस्तो छ भनेर सोध्छ। मुमिनले बाहिर पुरै हिउँले भरिएको छ, केही देखिएकै छैन भनेर भन्छ। स्नोट मेडनले मेरो दाइ अझै पनि काम गरिरहेको होला है भनेर सोध्छे। मुमिनले सायद होला उसले यो हिउँभरिमा उड्ने जहाजको नक्सा बनाएर सकाउँछु भनेर भनेको थियो भनेर भन्छ। मुमिनले उसलाई तिमी बाहिर हिउँ हेर्न जान्छौ भनेर सोध्छ। स्नोट मेडनले नाइ बाहिर कस्तो चिसो छ, यहाँ ओछ्यानभित्र यस्तो तातो छ, म त निस्किदिन भनेर भन्छे। मुमिन पनि उसको कुरा सुनेर बाहिर चिसो छ म पनि निस्किदिन भन्दै खाटमा छिर्छ। तर एकैछिनमा स्नोट मेडन मलाई भोक लाग्यो केही खाम न भनेर भन्छे। उनीहरू उठेर तल जान्छन् र स्नोट मेडन जुस पिउन थाल्छे। मुमिन आमाले बनाएको जुस कस्तो मिठो छ भनेर भन्छे। यतिकैमा उसलाई कसैले हेरिरहेको जस्तो अनुभव हुन्छ र त्यो कुरा मुमिनलाई भन्छे। मुमिनले होला नि मलाई पनि पहिलाको जाडोमा त्यस्तै लागेको थियो र टुटिकीलाई सोद्धा उसले जाडो महिनामा अदृश्य जीवहरू धेरै घुमिरहेका हुन्छन्, हामीले उनीहरूलाई देख्न सक्दैनौ तर उनीहरूले हामीलाई हेरिरहेका हुन्छन् भनेर भन्छ। र उनीहरू टेबलको तल खडीको भित्र जता पनि हुन सक्छन् भनेर भन्छ। स्नोट मेडनले उनीहरूलाई खोज्न जाने त भनेर सोध्छे। मुमिनले होइन उनीहरूलाई यस्तो गरेको मन पर्दैन, उनीहरू एक्लै बस्न खोज्छन् भनेर भन्छ र उनीहरू आफ्नो कोठातिर लाग्छन्। उनीहरू माथि जाने बित्तिकै एउटा अचम्मको जीव बत्तीको माथि देखा पर्छ र त्यो हेर्दाखेरि ठ्याक्कै मुमिनहरू जस्तै हुन्छ। उनीहरू माथि कोठामा गएर झ्यालबाट मुमिन उपत्यकालाई हेर्न थाल्छन्। स्नोट मेडनले घाम खोइ त भनेर सोध्छे। मुमिनले जाडो महिनामा घाम नै आउँदैन नि भनेर भन्छ। स्नोट मेडन त्यो सुनेर रुन थाल्छे। यता एलिसिया बोक्सीको कुचो बोकेर ढोकाबाट निस्किन्छे र भाग्न थाल्छे। पछाडिबाट बोक्सीले मलाई मेरो कुचो फिर्ता देऊ त भनेर गाली गर्दै हुन्छ। एलिसियाले मलाई यहाँ बस्दा बस्दा अल्छी लागिसक्यो, म मुमिन उपत्यकामा गएर आउँछु भनेर भन्छे। बोक्सीले मैले तिमीलाई कतिचोटि नजाऊ भनेको होइन भनेर गाली गर्छे। तर बोक्सीको कुरा नै नसुनी ऊ कुचोमा चढ्छे र उड्न खोज्छे तर सक्दिन। बोक्सीले यो देखेर पख म मद्दत गर्छु भनेर भन्छे र आफ्नो जादुले त्यो कुचोलाई उडाउन थाल्छे। पहिले त एलिसियालाई पनि मजा आइरहेको हुन्छ तर पछि बोक्सीले त्यो कुचोलाई बेसित घुमाउँछे र अझै पनि कुचोमा उडेर मुमिन उपत्यकासम्म जान मन छ भन्दै सोध्छे। एलिसियाले म जान्न यसलाई रोकिदिनुस् न भनेर आग्रह गर्छे। एक्कासी त्यो कुचो रोकिन्छ र उनीहरू हिउँमा खस्छन्। बोक्सीले आफ्नो कुचो टिप्छे र यदि तिमीलाई यो कुचोमा उड्नु छ भने ती मुमिनहरूको कुरा पुरै बिर्सिदेऊ नत्र तिमीले आफ्नो पढाइमा ध्यान नै दिन सक्दैनौ भनेर भन्छे र कुचोमा चढेर घरभित्र छिर्छे।
यता मुमिन र स्नोटमेडन झ्यालबाट तल झर्दै हुन्छन्। स्नोटमेडनले तल खसिन्छ कि भनेर सोचे। मुमिनले खसे पनि हिउँ भएकोले केही फरक नपर्ने कुरा भन्छ। उनीहरू तल झर्छन्। मुमिनले काठहरू राखेको कोठा खुल्लै देख्छ र भित्र छिर्छ। भित्र काठहरू निकै कम हुन्छन्। स्नोटमेडनले कसैले यी काठहरू लिएर गयो कि भनेर भन्छे। मुमिनले मलाई पनि त्यस्तै लाग्यो, कसले लिएर गयो होला त है भनेर सोध्छ। उनीहरू त्यो मान्छे खोज्नलाई जंगलभित्र छिर्छन्। तर त्यहाँ अगाडि ग्रोकलाई आफ्नो तर्फ आइरहेको देख्छन्। उसलाई देखेर स्नोटमेडन डराउन थाल्छे। मुमिनले चिन्ता नगर, म छु नि भनेर भन्छ र ग्रोकलाई तिमी यो भन्दा अगाडि नआउ त, तिमी नजिकै आयो भने हामीलाई जमाउन पनि सक्छौ भनेर भन्छ। त्यो सुनेर ग्रोक रोकिन्छ र चुपचाप उनीहरूलाई हेर्न थाल्छ। मुमिनहरू ग्रोकको नजिकैबाट जान्छन् र जाडोमा तिमी पनि आफ्नो ख्याल राख है भनेर भन्छन्। ग्रोक उनीहरू गएको चुपचाप हेरिरहन्छ। यता मुमिन र स्नोटमेडन एउटा काठको थुप्रो भएको ठाउँमा आइपुग्छन्। स्नोटमेडनले यो त सबै हाम्रो काठ हो, कसले ल्याएछ यहाँ भनेर भन्छे। मुमिनले यो त एकजनाको काम त हुनै सक्दैन भनेर भन्छ। यता एलिसिया स्की खेल्दै मुमिन उपत्यकातर्फ आइरहेकी हुन्छे। मुमिन र स्नोटमेडन समुद्रको घरमा जान्छन्। समुद्र जमेर बरफ भएको हुन्छ। उसले भित्र टुटिकीलाई बोलाउन थाल्छ र ढोका खोलेर हेर्छ, तर त्यहाँ कोही पनि हुँदैन। स्नोटमेडनले ती अदृश्य जीवहरू यहाँ पनि होलान् त भनेर सोध्छे। मुमिनले खै हुन पनि सक्छ, भए पनि हामीले देख्न सक्दैनौ भनेर भन्छ। त्यही बेलामा स्नोटमेडन चिच्याउन थाल्छे र मलाई कसैले पछाडिबाट छोएको अनुभव भएको छ भनेर भन्छे। मुमिनले यो पक्कै पनि त्यो अदृश्य जीव हुनुपर्छ भनेर भन्छ। यता एलिसिया मुमिनको झ्यालबाट कोठाभित्र छिर्छे र मुमिनलाई बोलाउन थाल्छे, तर त्यहाँ कोही पनि हुँदैन। यता मुमिन र स्नोटमेडन टुटिकीलाई खोज्दै माछा मार्ने ठाउँसम्म जान्छन्। टुटिकी तल बसेर माछा मार्दै हुन्छ र उनीहरूलाई देखेर यो हिउँदमा स्नोटमेडन पनि तिमीसँगै उठेको भनेर सोध्छ। उनीहरू दौडिँदै टुटिकी भएको ठाउँमा आउँछन् र टुटिकीले हिउँद सकिन त अझै धेरै बाँकी छ नि भनेर भन्छ। मुमिनले मलाई पनि घाम नदेखेकोले त्यस्तै लागेको थियो भनेर भन्छ। टुटिकीले चिन्ता नगर, मैले एकैछिनको लागि भए पनि घाम लाग्छ होला भनेर भन्छ। मुमिनले टुटिकीलाई मलाई मुमिन उपत्यकामा चोरहरू पसेछन् कि जस्तो लागिरहेको छ भनेर भन्छ। टुटिकीले किन र भनेर सोध्छ। मुमिनले पहाडको माथि हाम्रो घरबाट चोरिएको काठको थुप्रो नै बनाएर राखेको छ भनेर भन्छ। टुटिकीले त्यो सायद अदृश्य जीवहरूले आगो बाल्नको लागि लिएको हुनुपर्छ। उनीहरू हरेक हिउँदमा काठहरू जम्मा गरेर ठुलो आगो बालेर घामलाई फिर्ता बोलाउँछन् भनेर भन्छ। मुमिनले हामीले पनि त्यो हेर्न मिल्छ भनेर सोध्छ। टुटिकीले हुन्छ नि, तर टाढैबाट बसेर हेर है, उनीहरू तर्स्यो भने त भाग्छन् नि फेरि भनेर भन्छ। मुमिन खुसी हुँदै हामीहरू आज जाउँ है भनेर भन्छ। स्नोटमेडन पनि खुसी हुँदै हुन्छ भनेर भन्छे। त्यही बेला बाहिर कसैले बचाऊ बचाऊ भनेको आवाज सुनिन्छ। बाहिर एलिसिया ग्रोकलाई मेरो नजिक नआउ त भनेर धपाउँदै हुन्छे र यदि तिमीले मलाई एक्लै छोडेनौ भने मेरो हजुरआमाले तिमीलाई भ्यागुतो बनाइदिनुहुन्छ भनेर भन्छे। तर पनि ग्रोक हुने रोकिँदैन। एलिसिया भाग्न खोज्छे तर लड्छे। त्यही बेला मुमिन दौडिँदै आउँछ र उसँगै अरूहरू पनि आउँछन्। मुमिन ग्रोकको अगाडि गएर तिमीले के गरिरहेको, यहाँबाट जाऊ भनेर भन्छ। एलिसिया दौडिँदै मुमिनको पछाडि लुक्छे र म चुपचाप आफ्नो स्कीबाट आउँदै थिएँ र उसँग मेरो अचानक भेट भयो। त्यसपछि उसले मेरो पिछा नै छोडेको छैन भनेर भन्छे। मुमिनले ग्रोकलाई हेर्दै यस्तो त गर्दैन थियो उसले, तर आज के भएछ उसलाई भनेर भन्छ। ग्रोक रिसाउँदै उसलाई हेर्छ र चुपचाप आफ्नो बाटो लाग्छ। एलिसियाले मलाई बचाएकोमा धन्यवाद भनेर भन्छे। मुमिनले तिमी यहाँ किन आएको भनेर सोध्छ। एलिसियाले तिमीहरूलाई भेट्न आएको नि भनेर भन्छे। स्नोटमेडनले तिम्रो हजुरआमाले के भन्नुभयो त भनेर सोध्छे। एलिसियाले मैले उहाँलाई केही नभनी नै यहाँ आएको हुँ भनेर भन्छे। टुटिकीले ग्रोक किन यहाँ आएछ त भनेर भन्छ। स्नोटमेडनले सायद मुमिनलाई भेट्न आएको होला, आजकाल ऊ निकै नै प्रख्यात भएको छ भनेर भन्छे। र सबैजना उसको कुरा सुनेर हाँस्न थाल्छन्। एकैछिनमा एलिसियाले कतै ग्रोकले तिमीलाई माया त गर्दैन नि भनेर सोध्छे। मुमिन त्यो सुनेर तर्सिन्छ र होइन होला, यस्तो त हुनै सक्दैन भनेर भन्छ। यता रात पर्छ र जुन बिस्तारै बाहिर निस्किन थाल्छ। मुमिनहरू सबैजना त्यो काठको थुप्रोको नजिकै बसेर ती अदृश्य जीवहरूलाई कुरिरहेका हुन्छन् र उनीहरू कहिले आउँछन् होला भनेर कुरा गर्छन्। टुटिकीले उनीहरू त आइसके नि, हाम्रो वरिपरि छन् भनेर भन्छ। मुमिन त्यो सुनेर कता छ उनीहरू खै भन्दै वरिपरि हेर्छ। एलिसियाले मैले पनि उनीहरूलाई देखेको त छैन, तर म उनीहरूलाई मेरो वरिपरि भएको महसुस भने गर्न सक्छु भनेर भन्छे। टुटिकी अब तिमीहरूले पनि उनीहरूलाई महसुस गर्न सक्छौ भनेर त्यो काठको थुप्रोमा आगो लगाउँछ। हेर्दा हेर्दै त्यो काठको थुप्रो बेसी त बल्न थाल्छ। मुमिनहरू त्यो काठ बलेको हेरिरहन्छन् र त्यो काठको उज्यालोमा ती जीवहरू वरिपरि नाचेको देखिन थाल्छ। मुमिन उनीहरूको नजिकै गएर हेर्छ र दौडिँदै फेरि फिर्ता आउँछ। मुमिनले टुटिकीलाई तिमीले उनीहरू यहाँ नजिकै छ भनेर कसरी त महसुस गर्यौ भनेर सोध्छ। टुटिकीले मैले उनीहरूलाई मेरो घर वरिपरि धेरैचोटि महसुस गरेको छु भनेर भन्छ। एलिसियाले मैले यहाँ आएर निकै ठिक गरेछु, नत्र त मैले यी सब कुराहरू छुटाउने थिएँ भनेर भन्छे। अचानक ती अदृश्य जीवहरू नाच्न रोकिन्छन् र त्यहाँबाट भाग्न सुरु गर्छन्। मुमिनहरू छक्क पर्दै उनीहरू भागेको हेर्छन्।
र के भयो होला है भनेर कुरा गर्छन्। त्यही बेला त्यहाँ ग्रोक देखा पर्छ। ऊ हाँस्दै त्यो आगोको नजिकै जाँदै हिँड्छ। स्नोट मेडनले ऊ कतै मुमिनलाई भेट्न त आएको होइन नि भनेर भन्छे। टुटिकीले होइन होला, ऊ त आगो ताप्न आएको जस्तो छ भनेर भन्छ। ग्रोक अगाडि बढ्दै त्यो बलिरहेको काठमाथि चढ्न जान्छ। त्यसले गर्दा वरिपरि धुवा नै धुवा हुन्छ र हेर्दा हेर्दै एकैछिनमा आगो निप्छ। यो देखेर ग्रोक निराश हुन्छ। यता मुमिन र स्नोट मेडन निन्द्रामै घरको झ्यालको भर्याङमा चढ्दै हुन्छन्। स्नोट मेडन झन्डै तल खस्से। मुमिनले उसलाई बिस्तारै चढ है भनेर भन्छ र सायद भोलि घाम उदाएको पनि हेर्न पाइन्छ कि भनेर भन्छ। तल एलिसियाले मुमिनलाई बाई, राम्ररी बस है, अहिलेको लागि चाहिँ म जान्छु भनेर भन्छे। मुमिनले पनि बिस्तारै जाऊ है, जंगलको बाटो छ भनेर भन्छ र एलिसिया जुनको उज्यालोमा जंगलको बाटो हुँदै आफ्नो घरतिर लाग्छे। यता मुमिन र स्नोट मेडन मस्तसँग निदाउँछन्। तर यो सब बोक्सीले आफ्नो कुचोमा चढेर हेरिरहेकी हुन्छे र मुमिनहरूसँग रिसाउँदै यिनीहरूले मेरो नातिनीलाई बिगार्ने भए, अब यिनीहरूलाई केही नगरी त हुँदै भएन भनेर मुमिनको घर वरिपरि उड्न थाल्छे।